दर्शकबिन नमस्ते, हिमालय संवादको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म भिषण नेउपाने। दर्शकबिन, प्राचीन विज्ञान अर्थात् परापूर्व कालदेखिबाट ऋषि मुनिले प्रयोग गर्दै आएको विज्ञानलाई आजसम्म पनि हामी ज्योतिष शास्त्रको रूपमा त्यसलाई फलो गर्दै आइराखेका छौँ। चाहे वृद्ध होस् अथवा वयस्क होस् अथवा भर्खरै जन्मेको बुझ्न थालेको बच्चा होस्, सबैलाई यो ज्योतिष विज्ञानप्रतिको मोह हुन्छ र यसै ज्योतिष विज्ञानको बारेमा थाहा पाउन र विविध आयाममा कुरा गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा वरिष्ठ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। यो हिमालयन खबर .com USA जुन मौका यहाँहरूले अथवा यो सञ्चार माध्यमको समूहले अथवा नेपालीहरूले जुन माया ममता र जुन अवसर दिनुभयो त्यसको लागि यो यहाँका प्राविधिक लगायतका यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दसहित यो हिमालयन खबर अनलाइनलाई म मुरीमुरी धन्यवाद समेत हार्दिक कृतज्ञता टक्र्याउन चाहन्छु। नमस्कार गुरु। मैले प्रसङ्ग यहाँबाट जोडेँ, मैले अघि कार्यक्रमको स्टार्टिङमा पनि भने प्राचीन विज्ञानलाई आजसम्म हामी फलो गर्दै आइराखेका छौँ। एजको कुनै पाबन्दी छैन, सबैजना ज्योतिष शास्त्रमा प्रायः जसो मानिसहरू विश्वास गर्नुहुन्छ। आम मानिसमा कौतूहलता छ के हो ज्योतिष शास्त्र भनेर, थोरै त्यहाँबाट सुरु गरौँ न। अब यसको हामीले यसको साँच्ची नै व्याख्या गर्ने भनेर हामीले भन्न थाल्यौँ भने त हजुरसँगको यो संवादलाई हामीले दुई चार दिन नै गर्नुपर्ने हुन्छ। यसको छोटोभन्दा छोटो विषयमा प्रस्तुति जाँदाखेरि, किनभने मैले घुमेको विदेशमा छैटौँ पटक अमेरिका आइसकेको हो र यो अमेरिकामा बसेर प्रत्यक्ष कुराकानी शब्द दृश्यको कुराकानी यो पहिलो हो। मैले रेडियोमा एक दुईपटक कुरा गरिसकेको छु। वास्तवमा चाहिँ के छ भने ज्योतिष विज्ञान भनेको चाहिँ किन भने यो चाहिँ मूर्त रूप दिने भएर विज्ञान भने, यसमा दुईवटा मुख्य विधाहरू छन्, धेरै विधाहरू छन्, जसमा एउटा गणित छ एउटा फलित छ, जसलाई सिद्धान्त अथवा चाहिँ नि होरा भनेर भनिन्छ। र फलितभित्र चाहिँ केवल विज्ञान मात्रै आधारित छैन, कर्म काण्ड तन्त्र मन्त्र योग साधना ध्यान शक्ति सम्पूर्ण चिजहरू यहाँ आधारित छन् भने, र गणितमा एउटै मात्रै आधार छ, त्यो केवल गणित मात्रै हो। अनि ज्योतिष विज्ञानलाई हाम्रा ऋषि महर्षिहरू के भन्नुहुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेर उहाँहरू भन्नुहुन्छ। र जसको भनाइ के हो भने चन्द्र सूर्य यसको साथी छन् भन्नुको मूल कारण भनेको ज्योतिष शास्त्रको गणना अनुसार जुन समयमा ग्रहण लाग्छ भनेको छ, त्यो समयमा नै ग्रहण लाग्ने भएको हुनाले एउटा मुख्य आधार त्यो दिनुभयो उहाँहरूले। अर्को चाहिँ के छ भने मैले यहाँहरूसँग अघि आन्तरिक कुरामा बाहिर कुरामा पनि भने यहाँ पनि भने, जस्तो आधुनिक विज्ञानले के भन्छ भन्दा सूर्यको गुरुत्वाकर्षणमा अथवा सूर्यको चुम्बकीय शक्तिमा विश्व ब्रह्माण्ड अडिएको छ भन्छ। त्यही भाषा हाम्रा ज्योतिर्विज्ञान हाम्रा ऋषि महर्षिहरू ज्योतिर्विदहरूले के भन्नुहुन्थ्यो भने सम्पूर्ण ग्रहमण्डलहरू चाहिँ सूर्यमण्डलमा भएका ग्रहहरू चाहिँ सूर्यको अधीनमा रहन्छन् र सूर्य त त्यस कारण ग्रहहरूमा राजा हुन् भनेर भनिएको छ। त्यस हिसाबले हामीले भन्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने विज्ञान आजको सम्पूर्ण विज्ञानको जन्मदाता, पश्चिमा दर्शनहरूको चमत्कारिक विज्ञानको जन्मदाता नै ज्योतिष विज्ञान हो। दुर्भाग्य कहाँनिर भयो भन्दा हामी पहिलेदेखि नै सन्तोषी, हामी कि त सिधै प्रतिकार गऱ्यौँ कि त हामीले सिधै क्षमा गऱ्यौँ हामी नेपालीहरूले, र हामीले यसको खोज गरेनौँ, यसको वास्तविकता के हो बुझेनौँ। हामी वेदमा भएका केलाई पनि वेदमा के छ भन्दा पनि के छमा मात्रै बस्यौँ, हामी रेमा गयौँ वेदमा यस्तो छ रे भनेर, उहाँहरूले वेदमा के छ भनेर खोज्नुभयो। जस्तो विज्ञानलाई पनि उहाँहरूले खगोलमा लानुभयो, एस्ट्रोलोजीमा गएर ग्रह ताराहरूमा पुग्ने प्रयास पनि गर्नुभयो। हामी चाहिँ त्यही भाग्य कर्म ग्रहले पार्ने गोठ सार्ने आदि कुरामा सीमित रह्यौँ, तर आज त्यो हिसाबमा नेपालमा पनि छैन। तर पनि नेपालमा अझै पनि यसको चाहिँ विद्यालय महाविद्यालय यो विषय भनेको विशेष गरेर अनुसन्धानको विषय हो, केवल थ्योरिकल मात्रै होइन प्र्याक्टिकल विषय हो। हामी कहाँ त्यस्तो प्र्याक्टिकल ल्याब प्र्याक्टिकल कुनै पनि उपकरणहरू जस्तै आधुनिक उपकरणहरूले आकाशका ग्रहहरू हेर्ने खालका वातावरणहरू बनेको छैन, राज्यले लगानी गरेको छैन। जस्तो अमेरिकामा मैले हेरेँ दुई तिनवटा नासामा त मनै पुगिसकेँ, हामी जहाँ खगोल देख्छौँ, मैले एउटा लस एन्जलसमा गएर हेरेँ, एउटा अस्ति भर्खर ह्युस्टनमा गएर हेरेँ, एउटा मैले ठ्याक्कै ठाउँ ए लस भेगसमा गएर हेरेँ, विभिन्न ठाउँमा छ। तर हामी कहाँ केवल थ्योरिकल मात्रै छ, प्र्याक्टिकल छैन एउटा कुरा। दोस्रो कुरा के छ भने दक्ष व्यक्तिहरूभन्दा सामान्य यसो अलिअलि गर्दै अनि यसलाई यसको विषयलाई भन्दा पनि व्यक्तिले आफ्नो रोजीरोटी बनाउने विषयमा सीमित रहेको र अनि कतिपय समयमा त ज्योतिषहरूलाई उपहासमा पनि उडाइन्छ। मेरो भाग्य हेरिदिनु न कस्तो छ, मेरो भाग्य अनुहारमा पनि थाहा भन्न, त्यो त मिल्छ अरे नि, नामबाट नि मिल्छ अरे नि,
भनेर मैले यहीँ कति प्रतिपाद गर्नुपर्छ. एउटा नामका मान्छे एकछिनलाई हामी उदाहरण लिउँ. अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री नेपालमा शेरबहादुर देउवाजी हुनुहुन्छ कि मकर राशिका मान्छे सबै प्रधानमन्त्री भएको छ, उहाँ पाँचपटक भइसक्नुभयो. जस्तै मिथुन राशिको मान्छे हुनुहुन्छ गिरिजाप्रसाद कोइराला, उहाँ चारपटक प्रधानमन्त्री हुनुभयो, सबै मिथुन राशिको हुन्छ, दोस्रो पटक प्रचण्ड हुनुभयो मिथुन राशिका. भने यस्ता राशि फलित ज्योतिषमा आउँदाखेरि विभिन्न शाखा प्रशाखाहरू मिसिन्छन्, तर फलितको एउटै सिद्धान्त हुन्छ, दुई दुई चार हुन्छ, दुई दुई चार हुन्छ, तिन पनि हुन्न, पाँच पनि हुन्न. त्यस अर्थमा ज्योतिषलाई विज्ञान भनेको, र आजको सम्पूर्ण विज्ञानको निर्माता भनौँ अथवा जन्मदाता भने ज्योतिष विज्ञान हो. त्यो भन्दै गर्दा अझै पनि कतिपय अझै हाम्रो उमेरका उमेरसम्म भनौँ अलि चाहिँ ज्योतिषशाह यो ज्योतिष शास्त्रलाई चाहिँ अलिकति यो टेस्टिफाइड छैन, होइन. विज्ञान त जसरी सूत्रमा काम हुन्छ, टेस्ट गर्छन् मान्छेहरूले, विभिन्न प्रयोगहरू हुन्छन् होइन, तर ज्योतिष शास्त्रमा चाहिँ त्यो प्रयोग भएको छैन, हामी किन मानौँ र भन्ने खालको मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, म त्यसरी त भन्दिनँ. त्यसमा त म व्यक्तिगत रूपमा त मेरो कमजोरी भन्छु. मैले तपाईँसँग दुई दिन कुरा गर्न पाएँ भने तपाईँलाई नमान्नेबाट म मान्ने बनाइदिन्छु. अब मैले बुझाउन सकिनँ, मेरो विधा मेरो कमजोरी हो. तपाईँ नबुझुन्जेलसम्म त्यो कुरालाई होइन छैन भन्नु तपाईँको दोष होइन. अनि हाम्रा पुस्ताहरू केमा गए भने मैले भनेपछि मान्नुपर्छ, मैले जे भने त्यो चाहिँ हुनुपर्छ, अरू हुनुहुन्न भन्ने खालको हामीमा चाहिँ नि मानसिक विकास भयो. मध्यकालीन युगमा आइसकेपछि पूर्वीय दर्शनहरू कमजोर हुँदै गए, पश्चिमा दर्शनहरू शक्तिशाली हुँदै गयो, अनि हामी गृहमा रह्यौँ, उहाँहरू केमा जानुभयो. अनि कस्तो भयो भन्दा हामी चाहिँ अलिकति कस्तो भन्दा अलिकति सङ्कुचित मनोभावनाका भयौँ. मैले केही कुरा जानेर अरूलाई त्यो कुरा चाहिँ मैले यदि बताएँ जान्यो भने त्यो जान्ने हुन्छ र मलाई मान्दैन भन्ने भयो. त्यो दोष त हाम्रो भन्दा अघिल्लो पिँढीको, तपाईँको होइन. तर मान्छु र मान्दिनँ भन्दैमा ज्योतिष शास्त्र नहुने पनि होइन, त्यो अवैज्ञानिक पनि हुँदैन. र ज्योतिषी वैज्ञानिक नहुन सक्छ. म यहाँ हजुरहरूसँग कुरा गर्दै गरेको ओजराज उपाध्याय लोहानी 20-30 वर्ष, यो 33 वर्ष मेरो ज्योतिष सेवा हो. म अवैज्ञानिकै भएर मेरो रोजीरोटीको लागि मैले अरूलाई चाहिँ नि झुक्क्याएको पनि हुनसक्छ. तर त्यसको मतलब ज्योतिष विज्ञानको दोष होइन, त्यो दोष हो भने मेरो दोष हो. मलाई तपाईँले अवैज्ञानिक भन्न सक्नुहुन्छ, तपाईँलाई त्यो अधिकार छ. यदि मैले ती कुराहरू सैद्धान्तिक र व्यावहारिक पक्षमा तपाईँको लागि प्रत्यक्ष प्रसार त्यसको अनुभूति भएन भने, तर त्यसको मेरो दोष ज्योतिष शास्त्र दिनु भएन नि. कुनै एउटा डाक्टरले उपचार गर्दै जाँदा चिकित्सा शास्त्रमा कुनै एउटा बिरामी मऱ्यो, उसको त्रुटिका कारणले बाँच्नुपर्ने बिरामी, त्यसको मतलब सिङ्गो आयो चाहिँ तपाईँको चाहिँ स्वास्थ्य विज्ञान नै गलत भन्ने मिलेन, त्यो डाक्टर पो गलत हो. त त्यसकारण मलाई गलत भन्ने अधिकार छ, तर ज्योतिष विज्ञान विज्ञान हो, विज्ञानको रूपमा मान्नुपर्छ, र त्यो कुरा बुझाउनु पर्ने कर्तव्य ज्योतिषको, बुझ्नुपर्ने दायित्व हजुर हामी सबैको. हुन्छ, आशा राख्छु अब थुप्रै विश्वविद्यालय पनि ज्योतिष शास्त्र पढाउने विश्वविद्यालय पनि खोलिराखेका छन्. अलिकति फरक प्रसङ्ग कोट्याउन चाहेँ मैले. हामी यतिखेर यो कार्यक्रम अमेरिकाको वन अफ द बिगेस्ट स्टेट टेक्सस राज्यमा छौँ. यहाँ थुप्रै नेपालीहरू छन्, नेपाली मन्दिरहरू पनि छन्. यसै वर्ष पछिल्लो वर्ष भनौँ मैले चाहिँ जुन जनै पूर्णिमाको दिन चाहिँ कति पञ्चाङ्ग निर्णायक समिति पनि हुनुहुन्छ यहाँनिर, उहाँहरूले चाहिँ नेपालभन्दा एक दिन अगाडि नै यहाँनिर त्यो सुरु गर्नुभयो, र अघिल्लो दिन चाहिँ मानिसहरू गएर उहाँहरूलाई फलो गर्ने चाहिँ अघिल्लो दिन गएर जनै लगाउनु भयो, र उहाँहरूलाई फलो गर्ने भन्दा पनि नेपालमा बाबाआमाले चाहिँ त्यो कर्म गरिसकेपछि हामी यहाँनिर गर्छौँ भन्नेहरूले चाहिँ भोलिपल्ट लगाउनु भयो. भनेपछि त ज्योतिष शास्त्र यो विज्ञान यो हामीले जुन कुरा गरिराखेका छौँ यसले त झन् समाजलाई एकरूपता ल्याउनु पर्ने, झन् चाहिँ बढी अलिकति झनै विभाजिततिर गएको कि जस्तो पनि देखियो. यसमा के भन्नुहुन्छ तपाईँ? यस्तो हो, यहाँ चाहिँ के हो भने अब मुख्यतया चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको यो कर्मकाण्डी विषय भयो. ज्योतिष शास्त्रमा जस्तै कहिलेकाहीँ अहिले दिन कहिलेकाहीँ पछिल्लो दिन हुने कुराहरू थुप्रै हुन्छन्. जस्तो अहिले कुनै कालखण्डमा उदयकाललाई चाहिँ तिथि मानेर गर्दाखेरि एक घडी तिथि भनेको 24 मिनट तिथि हुँदा पनि अर्को तिथिलाई छोडेर त्यही एक घडी तिथि बराबरको मान्ने परम्परा पनि छ. तिथिको उदय पश्चिमबाट हुन्छ भन्ने एउटा पञ्चाङ्गीय मान्यता हो. तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले त्यो धर्ममा आउने बित्तिकै हामी ज्योतिषलाई लगेर जोड्न मिल्दैन. धर्म एउटा हाम्रो संस्कार र संस्कृति हो. त्यो संस्कृतिभित्र हाम्रा मान्यजन भनेका हाम्रा बाबुआमाहरू हुन्. कति चिजहरू हामीले व्यावहारिक पक्षेपण लिनुपर्छ. जस्तो आमा बुवाहरू दसैँको टिकाको कुरा गर्दैन, अघिल्लो दिन तपाईँले टिका लगाइदिनु भयो भने बाबुआमा लगाउनुभन्दा पहिले तपाईँ टिका लगाउनु भयो, उहाँ बाबुमा हुनुहुन्छ भने भलै त्यो गणितले देला. म गणितमा त्यत्रो विवाद गर्दिनँ, किनभने गणितमा कहिलेकाहीँ तिथि उदय पहिलो दिन हुन्छ. तर बिहानको बेलुका हुन्छ भने बिहानको बेलुका 12 घन्टाको फरक छ, हामी बाबुआमा बिहान छन् र हामीलाई चाहिँ बेलुका हुन्छ भने त्यो परम्परागत कुरालाई पनि समेट्नु पर्ने हुन्छ. त्यहाँ चाहिँ के हुन्छ भने ज्योतिष र गणितलाई मात्रै हामीले जवाफतिर अथवा त्यसलाई मात्रै अगाडि साह्रो सुख पाइँदैन, किनभने हाम्रो मान्यजनको परम्परा, हाम्रा संस्कार संस्कृति, हामीले बाउले नलाइकन नलाउने टिका, हाम्रो गुरुले नलाइकन नलाउने टिका भन्ने कुराहरू पनि हुन्छ. दसैँको टिका भन्दा डोरो बान्ने कुरा पनि त्यही हो, बाउले मानेको छैन, बाउले जाने लाग्ने भन्ने कुरा पनि हुन्छन्.
भले त्यो यहाँ भएको कुराहरू मैले गलत मान्दिन त्यो पञ्चाङ्गमा तिथिको उदय कहिलेकाहीँ पहिलो दिन नै हुन्छ तर हामीले कति यस्ता कर्मकाण्डमा आइसक्दाखेरि पनि हामीले कति परम्परा र हाम्रो समाजशास्त्रलाई पनि त्यति नै हेर्नुपर्ने हुन्छ किनभने यो त एउटा विधि हो प्रविधि हो ज्योतिषशास्त्र विज्ञान हो त्यो अहिले हजुरले भनेको कुरा धार्मिक पक्ष हो धार्मिक पक्षले गर्ने कुराहरू भनेको परम्परा र संस्कार र संस्कृतिलाई बोकेर ल्याउनुपर्छ र ज्योतिषशास्त्रले जे देख्छ त्यो भन्नुपर्छ त्यस अर्थमा चाहिँ अलिकति बुझाइको कमी हो यदि त्यो नै आउने हो भने अब हामीले पश्चिमा प्रचलित पञ्चाङ्ग आधुनिक पञ्चाङ्ग दुइटैलाई लाएर गणितज्ञहरू बसेर एउटा निचोड निकाल्न पर्ने हुन्छ जसमा धर्मसिन्धु निर्णय सिन्धु लगायतका हाम्रो मनुस्मृति लगायतका सम्पूर्ण शास्त्रहरू त्यहाँ जोडिएर आउँछन् जसकाले एउटा तिथि नक्षत्र ग्रह र मान्ने पर्वहरू निर्धारण गर्छन् त्यो विषय अलग हो तर यसलाई हामीले यसरी मै जान्ने हुँ भनेर भन्ने भन्दा पनि यसको वास्तविकतालाई बुझेर हाम्रो संस्कार संस्कृतिलाई यदि हामीले जीवित राख्छौँ कायम राख्छौँ हामी विश्वको संसारमा गए पनि सदा आभार राख्छौँ हामीले हाम्रो संस्कारलाई जीवित राख्छौँ र संसारमा हामी नै पहिलो हौँ भनेर परिचय दिन्छौँ भने हामीले त्यो समन्वय गर्नुपर्छ म यहाँ को जान्ने र को नजान्ने भन्ने पक्षमा छैन पहिलो नम्बरमा दोस्रो नम्बरमा के भने मेरो ठ्याक्कै गणितको विषय विधा पनि होइन म त गणितको सामान्य आधारमा म फलितको बारेमा बढी चर्चामा आएको र बढी कुरा त्यसैमा फलो गरिराखेको मान्छे हो तर म चाहिँ के भन्छु भने हामीले सबै कुराहरू नीति र थिति विधि मिलाएर गर्नको लागि असम्भव भन्ने कुरा त्रेतायुगमा भगवान् रामसँग वशिष्ठले के भन्नुहुन्थ्यो भने कर्मकाण्ड आफैमा त्रुटिपूर्ण छ राम त्यसकारण चाहिँ म तिम्रो दर्शनको लागि मात्रै पुरोहित भएर आएको हो नभए म पुरोहिती गर्न मलाई मन थिएन भनेर भन्नुहुन्छ भने त्रेतायुगमै असम्भव भएको कर्मकाण्डलाई हामी कलियुगको पनि लगभग लगभग दोस्रो चरणमा आएर विधि थिति मिलाउँछौँ भन्न थाल्यौँ भने हाम्रो हाम्रो सम्पूर्ण संस्कारहरू चाहिँ विकृति भएर जान्छ अनि हजुरलाई बाउसँगको डिसिप्लिन पनि हजुर बाउले नलाइकन दसैँ टुको लाउँदा हुँदो रहेछ भनेपछि लाउनु त हो नि अहिले संस्कारले कति चिजहरू बाँधेको हुन्छ र हामी कुन संस्कारका मान्छेहरू हौँ र धर्मलाई धर्म र कर्मकाण्डमा आउँदाखेरि ज्योतिषको केही चिजहरूलाई हामीले परम्परागत शैलीबाट अथवा जाँदाखेरि केही समन्वय पनि गर्नुपर्ने हुन्छ म चाहिँ त्यसरी बुझ्छु फेरि मेरो यतापट्टि अथवा पूर्वीय दर्शनको गणित यतापट्टि पश्चिमा दर्शनको गणित भनेर विभेदकारी कुरा गर्न खोजेको होइन मैले म सफ्टवेयर चलाउँछु सफ्टवेयरमा राम्रो सफ्टवेयर चलाउँछु त्यसले मलाई एउटा कुरा के थाहा छ भने अमेरिका जन्मिने मान्छेको अमेरिकामै जन्मिन्छ अमेरिकामा कुन तिथि कहिले पर्छ भने म यो तिथि यति बेलादेखि यति बजेदेखि यति बजेसम्म अमेरिकाको यो ठाउँमा पर्छ भनेर मैले बताइदिन्छु त्यसरी भन्दा तिथिको उदय पश्चिमबाट पहिले हुन्छ त्यो पक्का हो नक्षत्रको उदय त्यो हुन्छ तर अब हाम्रो संस्कारलाई पनि हामीले मान्नुपर्छ भन्ने मेरो चाहिँ यो मान्यता हो गुरु हजुरले भर्खरै भन्नुभयो हजुर चाहिँ यो फलित ज्योतिष शास्त्रतिर तपाईँ अलिकति अगाडि हुनुहुन्छ अथवा अझै तपाईँ प्रेडिक्सन गर्नुहुन्छ त्यो कुरा भयो भविष्यवाणी गर्नुहुन्छ तपाईँ लगायत अरू नेपालका थुप्रै ज्योतिषहरू हुनुहुन्छ र एउटा सानो प्रश्न कोट्याउँछु म पहिला मेरो एकजना साथी जुन एकदमै राम्रो पढ्थ्यो होइन हाई स्कुलमा उसको एकदमै राम्रो ग्रेड थियो उच्चतम अङ्क एकदम राम्रो थियो ऊ चाहिँ अलिकति ज्योतिष विज्ञानमा विश्वास राख्थ्यो उसले र उसले गएर चिनासिना देखायो के भन्यो भने विदेश जाने योग छैन फल छैन विदेश नजाऊ भनेर उसले अहिले मास्टर सक्यो राम्रै गरिरहेछ नेपालमा आफ्नो ठाउँमा छ तर पनि एउटा डिमोटिभेटिङ फ्याक्टर त भयो नि त ऊ विदेश आएर झन् राम्रो पो हुन्थ्यो कि यसलाई कसरी यो आधार के हो यो कसरी चाहिँ हजुरहरूले गर्नुहुन्छ यो यस्तो हो कुनै एउटा अमूर्त व्यक्तिको कुरा भएन जस्तो ज्योतिष शास्त्रमा फलितको ज्योतिषमा आधार के भनेर मैले भन्नुपर्दाखेरि मुख्यतया के हुन्छ भने जस्तै मैले अघि यहाँहरूसँग अनौपचारिक भने जस्तो चाहिँ नि 360 दिनमा चाहिँ हामी सूर्यले चाहिँ पृथ्वीलाई घुम्छ भन्छौँ र त्यस 24 दिनभित्र पनि सूर्यले पृथक पृथक ठाउँमा चाहिँ नि सूर्यले प्रकाश गर्छ त्यो प्रकाश चाहिँ के हो त भन्दा जसले हामीले अमेरिकाको कुरा गऱ्यौँ भने आजको दिनको अथवा भोलि बिहानको कुरा गरौँ हजुर मेरो बिचमा भोलि बिहानको सूर्योदय हुँदाखेरि यहाँ मेष लग्न भएर आउँछ अनि त्यो मेष लग्न भनेको चाहिँ के हो त भन्दा अब मेष लग्न भन्ने बित्तिकै हामीले एउटा मुख्य कुरा के बुझौँ त भने मेष भन्ने बित्तिकै त्यो चर हो जस्तो त्यो अग्नि तत्त्व हो अनि त्यो के हो भने त्यो मङ्गल त्यसको अधिपति हो र मङ्गल त्यसको अधिपति भएकै कारणले चाहिँ त्यसको के हुन्छ त भन्दा अब त्यहाँ सूर्य बस्यो भने अग्नितत्वै अग्नितत्व ग्रहहरू बसे र अग्नितत्व ग्रहहरू पञ्चमेशसँग कसको सम्बन्ध भयो लग्नेशको सम्बन्ध भयो मङ्गल पनि त्यहाँ बस्यो हो यस्ता थुप्रै आधार हुन्छन् जसले गर्दाखेरि विद्वान हुन्छ दूरदर्शी हुन्छ विभिन्न कुराको अनुसन्धान गर्छ जस्तै प्रत्येक ग्रहहरूको आफ्नो आफ्नो ठाउँ छ सूर्य आत्मा हो कस्तो बाउको छोरा हो उसको बाउले के गर्छ कस्तो आमाको छोरा हो चन्द्रमाले भन्छ कस्तो दाजुभाइको भाइ हो मङ्गलले भन्छ कस्तो चाहिँ मान्छे पढ्ने हो कस्तो धार्मिक हो अधार्मिक हो बृहस्पतिले भन्छ दाम्पत्य जीवन कस्तो हुन्छ शुक्रले भन्छ त्यस्तै गरेर चाहिँ वाणिज्य अथवा व्यापारिक क्षेत्रमा कस्तो हुन्छ बुधले भन्छ त्यस्तै गरेर चाहिँ अब कतिको मेहनती छ शनिले भन्छ किन भन्छ त शनिले अब यहाँले वैज्ञानिक पक्ष सुनिसकेपछि सूर्य आगो हो
भने शनि के हो भने हड्डी हो जसको हड्डी दह्रो हुन्छ त्यो नै मान्छे चाहिँ घण्टौ बिन सक्छ जस्तै बृहस्पति भनेको चाहिँ के हो भने त्यो एउटा एक खालको केमिकल हो अथवा त्यो स्थूल शरीर भन्दा त्यो एकदम मोटोपन हो जस्तै केन्द्रमा बृहस्पति हुने मान्छेहरूको के हुन्छ त भन्दा ऊ मान्छे मोटो हुन्छ त्यो मोटो पक्षले त्यहाँ बसेको यसका सम्पूर्ण कुरा हुन्छ हजुरले मेरो दुई एक आधा घन्टामा सकिन्न तर ज्योतिष शास्त्रमा वैज्ञानिक आधार नभएको कुनै पनि एउटा पक्ष नै छैन जस्तै विदेश जाने कुरा उहाँले कसरी उहाँले के भोग्नुभयो उहाँलाई कसरी भन्नुभयो त्यो छुट्टै कुरा हो र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने कोही ज्योतिष चाहिँ राष्ट्रभक्त होला भने राष्ट्रप्रेमको लागि चाहिँ यस्तो एउटा हुनहारको विद्यार्थी विदेश नजाओस् मेरै देश केही बनाओस् पनि भने हुनसक्छ अथवा उहाँको अनुभव पनि कम हुनसक्छ अथवा उहाँको भाग्यमा नहुनसक्छ त्यो उहाँको र उहाँको ज्योतिषको बिचको कुरा हो अब हजुरको मेरो चिना हेऱ्यो भने मैले हजुरलाई भनिसकेपछि मैले भनेर हजुरले अनुभव गरेर अनुभूति गर्ने कुराले के बताउँछ भने ए ज्योतिष विज्ञान हो रहेछ भन्ने बताउँछ यो प्र्याक्टिकल विषय हो थ्योरिकल विषय होइन जसका आधारमा के हुन्छ भने सबै ग्रहहरूको आधार हुन्छ जस्तै सप्तम भाव र द्वादश भाव विदेश हुन्छ जस्तै अब अहिले यहाँ जन्मिने आज बिहान बच्चा जन्मियो झुल्के घाममा भने त्यसको सातौँ भाव के हुन्छ तुला हुन्छ अनि त्यसको लग्न भाव के हुन्छ मेष हुन्छ अनि बाह्रौँ भाव के हुन्छ उसको मीन हुन्छ अब उसको चाहिँ यदि बृहस्पति गएर मीनमा छ अब शुक्र गएर मीनमा छ भने ऊ धर्म संस्कृतिको रक्षाको लागि धर्म प्रचारको लागि विभिन्न देश जान्छ भन्ने हुन्छ अब यदि उसको त्यहाँ चाहिँ सूर्य छ त्यहाँ सबै मिल्छ होइन ज्योतिष शास्त्र त ज्योतिषको चिन्ह मिल्छ भने सय होइन एक सय प्रतिशत चाहिँ मिल्छ ज्योतिषीले नमिलाउन सक्छ त्यो अर्को कुरा हो तर त्यो मैले अघि नै यहाँलाई भनिसकेको ज्योतिषभन्दा अघिल्लो उत्तरमा के भनिसकेको थियो भने ज्योतिषी अवैज्ञानिक हुनसक्छ म अवैज्ञानिक हुनसक्छु मेरो अध्ययन नहुनसक्छ तर ज्योतिष शास्त्र अवैज्ञानिक हुँदैन एउटा सानो प्रसङ्ग जोडिहालेँ मैले मेरो उमेर समूहका मानिसहरू 27-28 वर्षको उमेर समूहका मानिसहरू विवाह गर्नुभन्दा अगाडि चिनायो भने पहिलाको के छ चलन थाहा छन् अहिले चाहिँ झन् यो बढ्दो छ होइन यसमा चाहिँ मिल्दैन एउटा कहाँ चिना मिल्दैन के मिल्दैन भनेर ज्योतिषीले चाहिँ मिलाउनलाई के भन्नुहुन्छ भने कि चाहिँ कुन दिन मासु नखानुहोस् व्रत बस्नुहोस् कि चाहिँ पिपलको बोटमा लगाएर पानी चढाउनुहोस् यति साधारण हिसाबले कसैको जीवनमा यति ठुलो भूमिका खेल्छ ज्योतिष शास्त्र होइन त्यो त अब यसरी एउटा व्यक्ति व्यक्तिको कुरा भन्नु भएन ज्योतिष शास्त्रले दाम्पत्य जीवन बेमेल भयो पिपलको पूजा गर पनि भन्दैन ज्योतिषीले भनेको कुरा ल्याउनु भएन पिपलको पूजाको विषय चाहिँ कानै लगेर जोड्ने हो भने यहाँ विज्ञान आयुर्वेद विज्ञान र ज्योतिष विज्ञानलाई जोड्दाखेरि शनि बिग्रिँदाखेरि मान्छेलाई के हुन्छ भने शनि बिग्रिँदाखेरि नै मान्छेमा वायु विकार बढ्छ किन बढ्छ त अब त किन त छ नि अहिले हजुरले भने आफ्नो प्रश्न किनभने यो विज्ञानको मुलुकमा आज त त्यस्तै प्रश्न हुन्छ नि किन बढ्छ त भने शनि बिग्रिने बित्तिकै हाम्रो शरीरमा बोन मेरो कमी हुन्छ बोन मेरो कमी हुने बित्तिकै त्यहाँ के हुन्छ भने अरू हर्मोन शक्तिहरूले प्रोटेक्सन गर्ने ठाउँहरू कम हुन्छन् त्यसपछि के हुन्छ भने चाहिने तत्त्व कम हुने बित्तिकै शरीरमा वायु विकार बढ्छ अनि पिपलसँग चाहिँ अत्याधिक इनर्जी हुन्छ हो अनि पिपलको रुखमा गएर बिहानै नुहाएर नाङ्गै पूजा गर भने चाहिँ किन त भन्दा बिहान उदाउँदो घाममा चाहिँ चन्द्रमाले रातभरि छरेको अमृतलाई चाहिँ नि त्यो सूर्यले उर्वर रूपमा ल्याएर हुन्छ पिपलको पातमा आएर हुन्छ पिपल आफै उर्वर हुन्छ शनिले ल्याउने वायु प्रदूषणलाई चाहिँ त्यो चाहिँ सूर्य पिपलको चाहिँ ऊर्जाले कार्बन डाइअक्साइडलाई चाहिँ इनर्जीले फ्याँक्छ भन्ने कुरा हो अब दाम्पत्य जीवन मिलेन गर नमिलाइकन बिहे गरे हो भने इन्द्रको बाबु चन्द्र आए पनि शिवजी स्वयं आएर ती पूजा गर्दै पनि केही पनि हुँदैन नमिल्ने कुरो मिल्दैन अब कुरो के रह्यो भने विवाह गरिसकेपछि तपाईँ जस्तो जवानले बुझ्नुपर्ने कुरा लभ गरिसकेपछि ज्योतिषीलाई मेरो दुईजनाको चिना मिल्छ कि मिल्दैन भने देखाउने नै होइन यदि देखाउने भने त्योभन्दा पहिले देखाउने होइन अब मिल्छ कि मिल्दैन भने असल ज्योतिषले तपाईँलाई भन्दै भन्दैन आफ्नो भविष्यवाणी नमिल्नुहोस् न कसैको भविष्य बिगार्छ मलाई सोध्न आउनु पनि मेरो मान्छेलाई कहिले भन्दैन म के भन्छु भने यो प्रेम गरे कि एरेन्ज म्यारेज हो भन्छु हो हामी प्रेम गरे छोड्ने कि नछोड्ने होइन हामी त व्यत गर्ने त्यसो भए नसोध इन्डिभिजुअल सोध त्यो ज्योतिषीको धर्म हो हाम्रो काम समाजमा विकृति र विसङ्गति निर्माण गर्ने होइन समाजलाई एउटा सभ्य र सक्षम समाज बनाउने हो अब दुईजना चाहिँ नि विमति भयो तिमीहरूको मिल्दैन भने उनीहरू दुईजना झगडा पाउने सन्तान पनि बिग्रिन्छ त्यो सन्तान बिग्रिनुपछि देश बिग्रिन्छ आज के भयो त्यही भयो त्यस कारण कुरा के छ भने हरेक मान्छेले जिम्मेवारी ठाउँमा बसी पहिलो चाहिँ मुख सम्हाल्नु पर्ने हो त्यसो भएर हाम्रा ऋषि महर्षिहरूले के भन्छ भने शब्दहरू बाँड चाहिँ बाघ गोलीभन्दा कडा हुन्छ भने त्यस अर्थमा के बुझौँ भने हजुरहरूले एउटा सोलो डोलोमा एउटा व्यक्तिलाई लिन थाल्यौँ भने हरेक विषयभित्र हामी कहाँ प्रजातन्त्र आयो तर प्रजातन्त्रको प पनि हरायो अहिले किनभने त्यसको विधिलाई पालना गरिन होइन सबै मिल्छ मैले कहाँ मिल्दैन भनेर नमिल्ने कुरा जे गरे नि मिल्दैन पूजा गरेर मिल्छ भन्ने कुरा चाहिँ गलत हो कि हजुर त्यसमा एउटा अर्को प्रसङ्ग जोडिहालेँ प्राय ज्योतिषीहरूले चाहिँ पास्ट मात्र मिलाउँछन् फ्युचर चाहिँ प्राय मिल्दैन भन्ने पनि के भन्ने क्रिटिसिजम भन्ने कि हल्ला भन्ने कि त्यस्तो पनि विनियमित सुनियोजित तरिकाले पूर्वीय दर्शनभित्र हिन्दू धर्मलाई विनाश गरेर पहिलो प्रहार ज्योतिषीको घाँटीमा हुन्छ
मेरो त पास र प्रिजन जम्मै मिल्छ भन्ने चेलाहरू छन्। तपाईँहरूले भोलि मिल्छ भने तपाईँ भोलि मलाई बोलाउनुहुन्छ, त्यही बोलाएकै आएर म छ पटक यहाँ आइरहेको छु, म कसरी मान्छु त्यो कुराहरू? हाम्रो त मिल्यो, अस्ति भर्खर एउटाले मलाई यहीँ आएर भन्दै थियो मेरो बुवालाई 72 वर्ष चाहिँ गाह्रो छ भन्नुभएको थियो, भर्खर 60 दिनुभयो भन्दै हुन्छ। अरू कति छन्, हरेक व्यक्तिको आफ्नो प्रेडिक्सन गर्ने तरिका हुन्छ। मैले अघि नै यहाँलाई भने नितान्त इन्डिपेन्डेन्टली हेर्ने हो भने विज्ञान चाहिँ इन्डिपेन्डेन्टली विज्ञान गणित हो भने फलितमा व्यक्तिको दक्षता, व्यक्तिको अरू चातुर्यता, व्यक्तिको अनुसन्धान, व्यक्तिको साधना, व्यक्तिको तन्त्र बल सबै चिज लागेर अनि बल्ल चाहिँ त्यो केन्द्रबिन्दुमा भएर प्रेडिक्सन गर्ने हो फलित ज्योतिष। त्यहाँ गणितको मात्रै कुरा हुँदैन, तर विवेकशील अध्ययनशील अनुसन्धानकर्ता ज्योतिषले भन्ने कुराहरू मैले भने नहुनसक्छ। फेरि मैले त आफूलाई राम्रो भनिहाल्छु, मेरो विषयमा भन्ने भने यहाँहरू जस्ता दर्शकले जिज्ञासुहरूले भन्ने कुरा भयो, तर ज्योतिषी जो छ जसले पढेको छ त्यसले भनेको कुराहरू उसले कति कडा भाषामा भन्छ अथवा नरम भाषामा भन्छ तर कुरा त्यही हुन्छ, मिल्छ। हस्, त्यसो भए बताइदिनुहोस् नेपालको भविष्य के छ त, अहिले कता जाँदैछ नेपाल? अब यो चाहिँ बडा दुइटा यहाँनिर चाहिँ दुइटा जबरजस्त प्रश्न आउँछ। निरन्तर रूपमा मैले यो हरेक ठाउँमा भन्दै आएको, म नेपालमै बसेको हुनाले नेपाली राजनीतिक पेरिफेरी पनि म देख्छु। जब चाहिँ मान्छे द्वैत हुन्छ त्यहाँ डराउँछ। मैले देखेको भनेको नेपालको भविष्य 2079 सालको ग्रहलाई हेर्दा 98% सुनौलो भविष्य, संसारलाई उदाहरण बन्ने र ऐतिहासिक देश बन्ने र देशका दलाल, देशद्रोही र समाज विरोधीहरू पत्ता साफ हुने, राष्ट्रभक्तहरू सशक्त हुने वर्ष हो। यदि यो 98% त्यही नै हो, अब 2%ले जित्यो भने तपाईँ हाम्रो तपाईँहरू त सुरक्षित हुनुहुन्छ, हामी त घुम्न आएको, देश गयो, हामी कसैको औपनिवेशीमा बस्छौँ। त्यसो भए यो स्थानीय चुनाव भइरहेछ नेपालमा कि स्वतन्त्र उम्मेदवारले मात्रै जित्ने भयो कि हजुरको हुँदैन? अहिलेको तपाईँ स्थानीय चुनावसँग के हो भने राष्ट्रको कुनै सरोकारै हुँदैन, किनभने त्यो त आफ्नो ठाउँमा आफूलाई मन परेको मान्छे जिताउने हो, न तिनले कानुन बनाउने हो। स्थानीय कानुन स्थानीय ठाउँमा लागू हुने हो, जहाँ अन्तर्राष्ट्रिय कानुन बन्छ, जहाँ कूटनीति हुन्छ, जहाँ केन्द्रीय सत्ता सुरु हुन्छ हो, त्यहाँ आउँदाखेरिको चाहिँ राष्ट्र सम्बन्धी हामीले ज्योतिष सम्बन्धी भविष्यवाणी गर्ने कुरा हो। अब अहिले भर्खर सोधिदिनु होला रेणु दाहाल के गर्थिन् भनेर सोधिदिनु होला, अर्को ठाउँमा कुनै अर्को अमुक व्यक्ति के गर्छन् भनेर सोधिदिनु होला, केशव विस्थापित चर्चित मान्थ्यो के भनेर सोधिदिनु होला, त्यो उनीहरूको व्यक्तिको चिना हेर्याबे भन्न सकिने कुरा हो, र उनीहरूले जितेर राष्ट्रिय राजनीतिमा खासै केही फरक पर्दैन। हो, म एउटा कुरा यहाँनिर राजनीतिक रूपमा तपाईँलाई जोडेर भन्न सक्छु, स्थानीय स्तरमा धेरैभन्दा धेरै जसको समूह आउँछ त्यसले केन्द्रीय चुनाव जिताउँछ भन्ने कुरालाई हामी मान्न सक्छौँ, तर केन्द्रीय चुनावको बेलामा यहाँले मलाई सोध्नुभयो भने त्यो अवस्थाको ग्रहस्थितिले हेर्दा के हुन्छ भनेर म भन्न सक्छु। तर मैले अहिले देखेको, मैले धेरै ठाउँमा भनिसकेको पनि हो, नयाँ वर्षको आरम्भमा हामी हरेक नयाँ वर्षमा राष्ट्रिय भविष्यवाणी गर्ने गर्छौँ, र मलाई त्यति हिचकिचावट मान्नु पर्दैन। नेपालको राष्ट्र संस्थाको अन्त्य, एउटा युगको अन्त्य गर्ने बेला 53 दिन अगाडि भविष्यवाणी गरेर एकदम त्यति बेलाको सशक्त A1 पत्रिका No. 1 कान्तिपुर भन्ने दोहोऱ्याएर पनि छापेको हो, फलाना हाम्रो ज्योतिषले चाहिँ फलानै दिन भनेको थियो भनेर। त्यसकारण कुरा के रह्यो भने त्यहाँ रिसुटले यो संजोग पनि भने, खुसुटले फेरि त्यसलाई चाहिँ रिपेयर पनि गरे। वास्तवमा चाहिँ के हो भने अहिलेको नेपालको अवस्था भनेको अत्यन्तै, यो मैले थाहा पाएदेखि, मैले ज्योतिष पेसा गर्न लागेदेखिको सुनौलो वर्ष हो यो। म फेरि किन त, मैले त किन नि दिनुपर्छ नि, यो वर्षको आरम्भमा राजा शनि छन्, देशको राशिदेखि तृतीय भावमा छन्। मन्त्री बृहस्पति छन्, ती चाहिँ देशको राशिदेखि पञ्चम भावमा छन्, जो चाहिँ आफ्नो नक्षत्रमा छन्। राहु मेषमा बसेको छ, एउटा युग परिवर्तन गर्छ युगले, भने तिनवटा शक्तिशाली ग्रहहरू जसले सम्पूर्ण ग्रहलाई प्रभाव पार्ने ग्रहहरू नेपालको हितमा छन्। त्यसकारण नेपाल एउटा ऐतिहासिक वर्ष बन्ने वर्ष पनि हो। अब यिनीहरू जोड्नै पर्छ, मैले यहाँको चाहिँ प्रस्तुतिमा पनि नकाटिदिनु होला, किनभने पत्रकारहरूले फेरि कहाँनिर लगेर खुसा काट्ने, कहाँनिर खुसा बनाइदिनु हुन्छ, म यहाँसँग क्षमा माग्छु, त्यो नगरिदिनु होला। र मुख्य कुरा के छ भने असारको साउनको 12 गते पछाडि बृहस्पति वर्षको मन्त्री ग्रह वक्र हुन्छन्, त्यसपछि साउनमा त्यहाँबाट गएर 3 महिना अथवा कार्तिक 3 गतेसम्म देशको वर्षको राजा मन्त्री दुवै वक्र हुन्छन्। वक्र ग्रहले उल्टो काम गर्छ हो, त्यति बेला राज्य सञ्चालकहरूले यदि गलत काम गरिदिए भने हाम्रो देश कोल्याप्स हुन्छ अथवा हाम्रो देश चाहिँ नि उपनिवेशमा पुग्न सक्छ। तर ऐतिहासिक वर्ष हो, बुद्धि पुर्याए तपाईँ हामी सबैले यहाँ बस्नेहरूसँग म के अनुरोध गर्छु तपाईँ मार्फत भने, अब कोही न कोही मान्छेहरू अमेरिकासँग आकर्षित छन्, त्यहाँ के अरे चासो पनि राख्छन् र यहाँ तपाईँहरूसँग पैसा चाहिए पनि माग्छन्, सहयोग चाहिए पनि अथवा बुद्धि सहयोग चाहिए पनि माग्छन्। सबैलाई यो के भनिदिनु होला भने यो वर्ष त्यसले एउटा चाहिँ ऐतिहासिक र शक्तिशाली युगको निर्माण गर्नेसम्मको अवसर प्राप्त गर्छ र त्यसको लागि बल पुर्याउने काम तपाईँहरूले पनि गरिदिनु होला, किनभने यसले ज्योतिषशास्त्रले सम्भावना देखाउने हो।
त्यो सम्भावनालाई चाहिँ हामीले मूर्त रूप दिने त्यसकारण कर्म र भाग्य भन्ने चाहिँ एउटा जिकाका दुईटा पाटाहरू हुन् जसलाई चाहिँ नि हामीले जोडेर लानुपर्छ त्यसकारण ऐतिहासिक वर्ष हो त्यो समयमा यदि गल्ती भयो भने चाहिँ फेरि हामी दुखी हुन्छौँ नभए नेपाल एउटा सुख समृद्धिको बाटोमा चाहिँ लाग्छ अनि नेपाल बन्नकै लागि त यहाँहरू त यहाँ आइसक्नुभयो कति थाहा पाउनुहुन्छ नेपाल बन्नकै लागि भन्नुहुन्छ भने त अब के अरे अर्को छ महिना यसरी नै देश चल्यो भने हामी त खान नपाएर मर्छौँ किनभने डलर बिना बाहिरबाट सामान आउँदैन हामी कहाँ अब गुन्द्रुक पनि नफल्ने भइसक्यो त्यस कारण कुरा के छ भने समस्या गरिरहेको छु मैले अब यहाँसँग हजुरसँग समय छ भने म नियमित रूपमा दुई चार दिनै जाउँ मसँग थुप्रै गरिरहेको छु मेरो युट्युबै छ चलिरहेको छ नियमित रूपमा म गरिरहेको हुन्छु तर वास्तवमा के हो भने ग्रहले चाहिँ यस्तो अवसर दिएको छ देशलाई बलियो बनाउने वर्षारम्भ भएको छ हो यसलाई हामीले सदुपयोग गऱ्यौँ भने हामी अरूको उदाहरण मान्ने होइन हामीले अरूलाई उदाहरण दिन्छौँ हस् यतिखेर नेपालमा अघि पनि मैले अलिकति प्रसङ्ग त कोटाएँ स्थानीय चुनावको माहौल चलिराखेको छ विभिन्न राजनीतिक दलका उम्मेदवारहरू चाहिँ घर गाउँ पस्न थालिसकेका छन् होइन तपाईँलाई के लाग्छ यसपालिको स्थानीय निकायको चुनावमा कुन चाहिँ राजनीतिक दल अगाडि आउँछ होइन यो अब यो सजिलो छ तपाईँको कुरा के छ भने चुनाव कसरी हुन्छ एउटा कुरा हो म राजनीति पनि राम्रो बुझ्छु त्यही राजनीति त्यही समाजमा हुर्किया मान्छे हो कुरो के छ भने तपाईँ पहिलो कुरा के छ भने पहिलो चाहिँ यो पनि म जान्दछु तपाईँ भोट कति खस्ने यहाँ चाहिँ तपाईँ 20 भोट खस्यो भने 9 भोटले हार्ने 11 भोटले जित्ने कुरा गर्ने हो भने सर्वप्रथम एमाले पहिला हुन्छ दोस्रो काङ्ग्रेस हुन्छ कोही काङ्ग्रेसी विचारधाराको हुनुहुन्छ अथवा डेमोक्रेटिक विचारधाराको हुन्छ भने उहाँहरूलाई दिल पनि दुख्न सक्छ कुरो किन हुन्छ म तपाईँलाई त्यो पनि दिन्छु ज्योतिषशास्त्रको कुरा गरेर आएन म यसमा ज्योतिषशास्त्र केही पनि लागु हुँदैन किनभने स्थानीय चुनावमा को मान्छे हुन्छ तिनीहरूको भविष्य हेरेर बसेको छु कति सय मान्छे उठेका हुन्छन् तर म तपाईँलाई सजिलोसँग एउटा कुरा के भनिदिन्छु भने उनीहरूका कार्यकर्ता जुजारु छन् अनि सबै ठाउँमा उनीहरू नै कब्जा गर्छन् त्यसपछि जति खसिया भोट उनीहरूको बढी खर्च अलिकति चलायो भने अर्को पछि पर्छ अब अर्को कुरा के रह्यो भन्दा राष्ट्रकै कुरा गर्नुभयो केन्द्रीय चुनाव भन्नुभयो भने अब हुने चुनाव केन्द्रीय चुनाव यदि भयो भने म त यो व्यवस्थै रहन्न भन्न चाहन्छु मेरो ज्योतिषशास्त्रले त्यो भन्छ यदि चुनाव भयो भने अब राष्ट्रहित गर्नेले नेपालीको हित गर्नेले र नेपाललाई चाहिँ स्वाभिमान बनाउनेले जित्छन् यसमा विमति छैन यो फलित विज्ञानमै यो अलि एउटा प्रश्न सोधेँ मैले यो कोभिडले जुन कोरोना भाइरसले चाहिँ पछिल्ला 2.5 वर्ष भइसक्यो होइन हामी सबैजनालाई विश्वको जुनसुकै कुनामा रहेर भए पनि अलिकति अझै पनि कतिपय ठाउँहरूमा अझै हामी यहाँ पनि कतिपय ठाउँमा मास्क लगाएर मात्र हिँड्नुपर्ने छ होइन गभर्मेन्टको रुल यो चाहिँ यसको कहिले सकिएला यो अलिकति हामीले ज्योतिष पढ्ने बेलामा कोभिड भन्ने रोगै थिएन है त्यो धेरै पुरानो ज्योतिषशास्त्र भर्खर आएको कोभिड कसैले बनाएको भन्छन् कसैले आफै निस्किया भन्छन् तर नेपालको लागि भन्ने हो नि अब गत वर्ष अलिकति भयावह गत वर्षको ग्रह गोचर खराब भएकोले अहिले वर्ष त्यति असहज हुन्न भन्ने कुरा हो तर यसमा चाहिँ नि दावाका साथ भन्ने हो भने त्यो अतिरजित हुन्छ मलाई कसैले नजान्ने भन्ने पनि भनौँ मेरो शास्त्रमा कोभिड नभए हुनाले म यसमा त्यसो एकदम कन्फिडेन्सली केही पनि कुरा भन्न सक्दैन मलाई लाग्छ अब यस्तो भयावह स्थिति आउँदैन भन्ने चाहिँ फलित ज्योतिषभित्रको अहिलेको ग्रह संसार र यो वर्षको ग्रहारम्भले गरेको हिसाबले चाहिँ अब आउँदैन होला भनेर भन्न सकिन्छ यसो सत्य भनाइ त्यही हो अब एक नामको मन त जे पनि भन्नु तर मलाई त्यो गर्नु छैन गुरु अघि हामीले कुरा गर्दै गर्दा हजुरले एक ठाउँमा के भन्नुभयो भने फलित हजुरको उसमा चाहिँ यो फलित विज्ञानलाई एकछिन साइडमा राखेर एउटा आफ्नो तरिकाबाट हेर्ने हो भने यो नेपालमा जुन व्यवस्था छ यो व्यवस्था नै रहँदैन भन्नुभयो कुन चाहिँ व्यवस्था चाहिँ रह होइन मैले ज्योतिषबाटै भने यहाँनिर अलिकति सायद यहाँलाई मैले बुझाउन सकिनँ त्यसको लागि म क्षमा चाहन्छु अहिलेको अवस्था भनेको के हो भने अहिलेको ग्रह गोचरले के माग्यो भन्दा एउटा स्वतन्त्र स्वाभिमानी र सक्षम नेपाल माग्यो यो वर्षको ग्रहले हो तर यहाँ तपाईँ त यहाँ बसेको कति भयो नेपालमा स्वतन्त्र स्वाभिमान र सक्षम देश र नागरिकलाई स्वाभिमानतापूर्वक उभ्याउँछु भन्ने नेतृत्व एक बी सी कुनै पनि पार्टीमा छैन म पनि कुनै एउटा पार्टीमा आबद्ध हुँला मेरै पार्टीभित्र पनि छैन यदि म छु भने र कुरो के रह्यो भन्दा अब नागरिकले चाहेको नागरिकले भनेको र देश हित गर्ने समूहहरू अर्को नयाँ तरिकाले प्रतिपाद गरेर आउँछन् सम्भावना राजाको पनि छ त्यसभित्र अर्को कुनै डिक्टेटर आउन पनि सक्छ भोलि ओलीजीले नै सम्पूर्ण कुरा कब्जा गर्न पनि सक्छन् अब देउबाजीलाई 7 पटक प्रधानमन्त्री हुन्छ भने थ्री ज्योतिषले उहाँ नै आएर डिक्टेटर लगाउन पनि सक्नुहुन्छ यथास्थितिमा रहँदैन देश अब गतिशील बन्नुपर्छ कि देश नहुनुपर्छ देश नहुने सम्भावना अत्यन्त कम छ किनभने यो देशमा कसैले पनि देश बचाएको होइन पशुपतिनाथले बचाएको भन्ने इतिहास हामी देख्छौँ ठुला ठुला कठिनाइमा पनि देश बचेको छ 72 सालको भूभङ्गको दर्दनाकमा पनि बच्यो 45 पनि बच्यो र अहिले यस्तो कोभिडमा आउँदा पनि यत्रो कोलाहल हुँदा पनि
हजारौँ जना चाहिँ नि यी के रे देश लुटाहरू पालेर पनि बसिराखेको देश हो पशुपतिनाथ कृपाले देश बचाउने भएका कारणले यिनीहरूको अब दिन सकिए अब नयाँ तरिकाले नयाँ नेतृत्वहरू आउँछ र अर्को फरक तरिकाले देशलाई चाहिँ नि विश्वमै नेपालको सँग सिक भनेर उदाहरण दिने गरी अगाडि बढ्छ भन्ने कुरा हो म निर्धक्कसम्म भन्न सक्छु हजुरको अलिकति राजा चाहिँ आउने हो कि भन्ने खालको सम्भावना कुरा हो राजसत्ताको कुरा हो सम्भावना कुरा धेरै सम्भावना त्यो जुन पनि हुन्छ कोही पनि भएन भने अर्को एउटा त्यो सम्भावना विकल्पको रूपमा त्यो पनि हुनसक्छ किनभने यथास्थितिमा उहाँहरूले अब हामीले जे गरे पनि हुन्छ हाम्रोभन्दा विकल्प छैन भन्ने दिन चाहिँ अब गए यो वर्षले त्यो दिँदैन ग्रहले भने हजुर गुरु एउटा प्रश्न अन्तिम प्रश्न सोधेँ मैले यो यो प्रश्न चाहिँ मैले किन सोधिरहेको छु भने मैले आश गर हामी यहाँ बाहिर बसेर मेरो उमेर समूहका युवाहरूले आश गरेको काठमाडौँ महानगरपालिकामा बलेन्द्र शाह बालेन र अरू पनि अरू पार्टीका पनि छन् केशव स्थापित लगायत विवेकशील नेपाली साझाका अरू पनि छन् बालेन हामी युवाहरूले आश गरेका मान्छे हुन् उहाँ इन्जिनियर पनि ब्याकग्राउन्डबाट भएर कसले जित्ला त काठमाडौँको मेयर त्यो चाहिँ अलिकति अमूर्त प्रश्न हो त्यो मैले भने अब अनुहार हेरेर कसैको भविष्य हुन्छ भनेको म नै मैले बालेन शाहको चिना हेरेको छु न मैले केशव स्थापित चिना हेरेको छु न म दुवैजना मैले चिनेको मान्छे हो त्यस कारण अब न म त्यहाँको भोटर हुँ म नुवाकोटको भोटर हुँ त्यस कारण न म भोटरमा त्यहाँ जान्छु नै त्यस कारण मैले यो कुनै असैद्धान्तिक ज्योतिष सिद्धान्त विपरीत मैले हेर्दिनँ हेरेर कुनै व्यक्तिको बारेमा टिका टिप्पणी गर्दिनँ राष्ट्रिय राजनीतिमा त्यसले खास प्रभाव पनि पार्दैन यसको चाहिँ अब यथास्थितिमा यो यहाँ अहिले जो जसले जितिन्छन् त्यसको मलाई कुनै अर्थ रहन्छ जस्तो पनि लाग्दैन हस् जाँदा जाँदै हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ होइन म त सबैभन्दा ठुलो कुरो त तपाईँको यो हिमालयन खबर .online.com मुरीमुरी के धन्यवाद दिन्छु भने अब झन्नै 5 लाखभन्दा माथि नेपाली बहुसङ्ख्यक नेपाली बसेको माझ मैले म जस्तो एउटा सामान्य एउटा ज्योतिषको विद्यार्थीलाई सबै माझ पुग्ने अवसर दिनुभयो यो व्यवस्थापन गरिदिने सम्पूर्ण यहाँका टेक्सास निवासी अमेरिकावासी सबैलाई म एकदम हृदयदेखि हार्दिक कृतज्ञता प्रदान गर्छु र सँगसँगै म के भन्छु भने तपाईँहरू विदेशमा आउनुभयो नेपालमा गरिहानी होइन ठैहानी र माइहानीहरू धेरै भए अमेरिका बसेर जानेर सिकेको मान्छेले आफ्नो सम्पर्कमा भएकाहरूलाई के भनिदिनुहोस् भने गरिहानी बानी बसाला बाबु हो अमेरिकामा हामी सुतेर खाएका छैनौँ कमसेकम 12 घन्टा ड्युटी गरेर खाएका छौँ तिमीहरू चाहिँ 8 घन्टा गऱ्यौ भने नेपाल समृद्ध हुन्छ त्यस कारण मागेर ठगेर खाने होइन गरी खान चाहिँ वातावरण बनाऊ भन्नेहरू अलिकति राम्रो बनाइदिनुहोस् तपाईँहरू यो अर्को एउटा अमेरिकावासी होइन विश्वभरिका नेपालीलाई आखिर नेपालीको पत्रिका सबैले हेर्नुहुन्छ विश्वभरिको नेपालीलाई म के भन्छु भने केही सिप नलागेर पढ्ने अवसर नपाएर रोजगारीको अवसर नपाएर आफ्नो आमा बुबा दाजुभाइ छोडेर आइसकेर यिनीहरूले नै विस्थापित गरेकाहरूलाई फेरि प्रोटेक्सन गर्नलाई म फलानु जातको म फलानु लिङ्गको म फलानु पार्टीको तपाईँहरूको पार्टी साटी जात धर्म सबै गइसक्यो यदि जातकै कुरा गर्नुहुन्छ भने हामीले छोयो भने चन्द्रयान गर्नेको मुलुकमा आएर भइसक्नुभयो दमै कामी छेत्री बाहुन जैसी केही पनि छोडिदिनुहोस् यो दल उदल सम्पूर्ण दल छोडिदिनुहोस् नेपाली भन्नुहोस् नेपाल आमाको लागि जन्मिएको माटोले तपाईँहरूलाई छोएको छ भने नेपाललाई चाहिँ नि प्रोटेक्सन हुने कुरा गरेर पैसा माग्न कोही आए चन्दा माग्न भने के भनिदिनुहोस् भने तिमीहरूको कारणले हामी मुलान भाँसिनु पऱ्यो अब पैसा माग्ने होइन हामीले तिमीहरूले लुट्या पैसा हामीलाई पठाऊ डलरमा भनेर भनिदिनुहोस् अनि आफ्ना समकक्षीहरूलाई के भनिदिनुहोस् भने गरिखान सिक माई खान होइन गरेर खाऊ ठै खाने होइन भनेर भनिदिनुहोस् धर्म अरूको मान्ने होइन अरूको धर्मलाई निन्दा नगर आफ्नो धर्मलाई चाहिँ सम्मान गर भन्ने सन्देश सम्पूर्ण यो अमेरिकावासीले होइन विश्व नेपालीले दिनुभयो भने म उहाँहरूप्रति अति अहिले नै कृतज्ञ छु त्योभन्दा धेरै कृतज्ञ हुनेछु यही भन्छु मैले हस् समय र संवादको लागि धन्यवाद हस् दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी हामीले ज्योतिष शास्त्रको विविध आयामहरू केलाउने प्रयास गऱ्यौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो केही सल्लाह सुझाव प्रतिक्रिया अनि गुनासाहरू छन् भने तपाईँले हामीलाई www.himalayakhabar.com मा पत्रचार गर्न सक्नुहुन्छ कार्यक्रम हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँको जय हस्